देखेको छ भने अर्कोपट्टि परम्परागत भ्रम र झुटको खेती गरेर राज्य सत्ताको दोहन गर्दै आएका मान्छेहरू अत्यन्तै आतंकित पनि भएका छन्। यो स्वाभाविक कुरा हो। समाजमा दुई थरीका मान्छे हुन्छन्, एउटा असल मान्छे, एउटा खराब मान्छे, एउटा अग्रगामी मान्छे, एउटा पश्चिमगामी मान्छे। त्यसैले कुनै पनि कुरालाई असल मान्छेले एउटा आँखाले देख्छ, खराब मान्छेले अर्को आँखाले देख्छ। त्यसबाट हामी डराउने कुरा हुँदैन। यसबाट हामी पाठ सिकेर हामी हाम्रो यात्रामा अगाडि बढ्छौँ। हाम्रो चिन्ता खालि के मात्रै हो भने यो देशका बहुसङ्ख्यक शोषित उत्पीडित जनता, वर्गीय, जातीय, क्षेत्रीय, लैङ्गिक,